यही तल हो बुवा आउनु मेरो छोरालाई पिट्नु ला केटी त छैन त गइसक्यो क्या हो हामी आएको देखेर भागी कि क्या हो त्यसलाई छोड्नु हुँदैन हाम्रै गाउँमा आएर हाम्रै मान्छेलाई कुट्ने आकाश पातल एक गरेर भए पनि खोज्नुपर्छ आज त्यसको लास जान्छ यहाँबाट यो केटी पक्कै हामी आजखेर लुक्याउनुपर्छ नत्र यो केटीलाई कहाँ जाने नै थाहा छैन कहाँ जान्छ ओइ केटी निस्की कहाँ थिएस् निस्की यही हो केटी अच्छा के भयो किन घोक्रो फुट्ने गरी कराएको फेरि बिहे गर्नु पर्यो भन्नु आएको हो कि क्या हो अच्छा अघिकोले पुगेन अनि यत्रो मान्छेहरु चाहिँ के खानु लिएर आएको नि तँ हाम्रो गाउँमा आएर हाम्रै छोरालाई कुट्ने तेरो यत्रो हिम्मत अच्छा हिम्मत त कति छ भन्ने कुरा तिमीहरूलाई थाहै छैन नि अच्छा म त यो गाउँमा नयाँ हो अब तिमीहरूको यो छोरा हो कि मोरा हो कसको हिम्मत चाहिँ कति नि अर्काको छोरी अर्काको श्रीमती हो कि अर्काको माँ हो कि कसरो केटी हो थाहै नपाए बाटोमा बसेको केटीले यसो कसैको ठेगाना सोध्यो भन्दैमा सरकाएर मसँग बिहे गर्छु भनेर टाँसिन अलिकति लाज लाग्दैन सबैभन्दा पहिला आफ्नो सन्तानलाई राम्रो शिक्षा दिने अच्छा अब तिमीहरूले केटी देख्ने बित्तिकै बिहे गरौँ भनेर प्रस्ताव राख्नु भनेर सिकाएको छ यो केटालाई सुटीहरु आफ्नो सन्तानलाई राम्रो शिक्षा संस्कार दिनु सक्दैन लखर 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 यस्तो असटी भएर हिँडेको छ अनि अहिले कुट्यो भनेर मलाई कुट्न आउने लत्ती लिएर आउने हो हिम्मत छ भनेदेखि हान न हानो सक्दैन आफै गल्ती गर्ने अनि फेरि अर्कोलाई कुट्न आउने तिमीहरूले हेप्याएको यो सुकुमा एक्लै छ भनेर सबैभन्दा पहिला आफ्नो सन्तानलाई ठिक ठाउँमा राख्ने आफ्नो सन्तानलाई ठिक ठाउँमा राखेन भनेदेखि यस्तो कुटाइ त कुटी खान्छ कुटिलो छोरी मान्छे एक्लै छ भने हेपेर नाना छोरी भन्ने अनि उल्टा मान्छे उठाएर ल्याउने सटिए ए केटा के हो गल्ती त तेरै छ जस्तो छ राउरी केटी देख्यो कि त बिहे गरौँ भने अर्काको छोरीलाई चिन्नु जान्नु अब यस्तो गल्ती नगरोस् जाऊ भन्न हामी दाजुभाइ मात्र आएछौँ अरू गाउँले उठाएर ल्याएको बेला हाम्रै बेजेतो हुँदैछ ल सुकुमाया त छैन त तेरो सुकुमाया त रिसले भाग्यो क्या ल अब के त तँ हारिस मेरो 5 लाख रुपियाँ लिइहाल्छ 5 लाख ओ दाजु त्यहाँ हेर्नु सुकुमायालाई के अप्ठ्यारो पराएर जस्तो छ त्यहाँ आउनु सन्तान बोकेर लिएर आउनु रहेछ मलाई कुट्नलाई ढङ्ग नबिएको बुद्धि नबिएको यस्तो सन्तान जन्माएपछि बाबामाले के गर्व गर्ने होला यस्तो त सन्तान हो ठुलो ठुलो चाहिँ कहाँ हरायो होला भनेको ल यत्रो बेर भइसक्यो हराएको छैन सुकुमा तिमी किन कराएको एक दिन छ नि असुटीहरूलाई कहाँ हराएको भनेको यस्तो जान्छु भनेर गएको मान्छेले उठा हरायो भने ल नि सुत्ने आखिर यहाँ कस्तो कस्तो घटना घटिसक्यो के भयो के हुने नि यहाँ बसिरहेको थियो एउटा केटा देख्यो है तिमीहरू पनि हराइहाल्यो त्यही भएर त्यो असटीले यसो त्यो मुक्लीको माइती यतापट्टि नजिकै हो कि न भनिदिन्छ कि भनेर सोधेको मैले त बिहेको प्रस्ताव पो राखेर ल्याए भने ल ओहो अनि त्यसपछि मैले थर्काएर कुटेर पठायो है अनि त सन्तानै लिएर आएर मलाई कुट्न आँट्यो मैले पनि थर्काएर पठाइदिएँ ल त्यही भएर बिहे तिनीहरू ल हो सुकुमा त्यही भएर छ नि एक्लै संसार चल्दैन हेर यो एक्लै दुक्लै यसरी चाहिँ एक्लै हिँड्दाखेरि छ नि एकदम गाह्रो हुन्छ अब दुईजना हुनै पर्छ हेर त्यही भएर यसो विचार गर है जोडी मिलिहाल्छु कि अरे म पनि अनि के छ त विचार एक बियर अहिले बाटोमै तेरो अन्तिम गरिदिन्छु नि फेरि असुटिए सुरु त यति आफ्नो काममा मान्छेले यहाँ मुक्लीले कठेर भेटे दिन जस्तो भइरहेछ अहिले त्यसको रिस सबै टप माथि हान्छु त्यो मैले भनेको कुरा चाहिँ दिमागमा राख है ल अहिले जान्छ जाऊ दिदी हामीलाई यो एक ढक काँक्रो दिनु न
एक भागमा कति हुन्छ अब हेर खानु खाना पाइन्छ दाइ यो कहाँ फल्छ है बोट त देखेको थिएन त काँक्रोको यो गाउँबाट ल्याउँछन् होला के पनि गाउँबाट गाउँमा अझै आउँछ एक गाउँमा कति रुपियाँ 500 के पैसाहरू कति धन्यवाद अडाई के भयो किन कहाँ त बसेको म त अब हिँड्न सक्दैन ज्यान जाला हिँड्नु सक्दैन म किन के भयो भोक लाग्यो ओ सुकुमाया भोक त मलाई पनि लाग्यो म नि सक्दिनँ हिँड्न यसरी भोकै गयो भने तिमीलाई मुकुललाई भेटाउनुभन्दा पहिला म त मर्छु होला हो त्यही भएर हेर कि तिमीले मलाई मायाले डोर्याएर लिएर हिँड तिम्रो मायाले गर्दा मलाई भोक हराउन सक्छ नत्र भने हेर मेरो यो भोक हराउँदैन म हिँड्न सक्दिनँ मलाई माया देऊ के माया देऊ यत्रो भिख माग्दा पनि तिमीले मलाई माया दिन्नौ माया देऊ के सुकुमाया तिमीले माया दियो भने मलाई खानै पर्दैन यसलाई चाहिँ के पर्छ पर्दैन मलाई थाहा भएन सुकमाया बहिनी तर मलाई चाहिँ खाना नभयो भने म चाहिँ हिँड्न सक्दैन ल हिँड्न सक्दैन ल के गर्छौ तिमीहरू दुईजनै गर जान्न भन्दा पनि यसले जबरजस्ती लिएर हिँडेको छ यत्रो दिन भइसक्यो मोबाइल पनि स्विच अफ भएको छ भोकै हिँड्दा उहाँ घरमा बुढीले फोन गर्छ होला फोन नलागेर बुढी पनि अर्कैसँग पहिला गइसक्यो होला म यसरी भोकै चाहिँ हिँड्न सक्दैन बहिनी त्यो मुकुली सुकुलीलाई तिमीहरू दुईजनाले खोज म त खोज्न सक्दैन ल म त हिँड्न सक्दैन त्यस्तो नभन्न दाइ अब यत्रो बाटो त आइसकेको थियो तारादेखि अझै अब त धेरै छैन होला नि त हो कि न हो ल अब तपाईँ पनि धेरै नगराउनु है ट्रान्सपोर्ट पनि धेरै नगरा है अब सुरुक्क जाने मसित यहाँ खानेकुराहरू छ है तँलाई म माया दिनु त म सक्दिएन हेर भनिदिएछ तँलाई म यहाँ भेगो खानेकुरा थोरै भए पनि दिन्छु है मायाले त्यो है त ल हेर चुम्रा रहेछ कि अब यस्तो बाटोमा बसेर के खाने है अलि एउटा राम्रो ठाउँ भयो भने बसेर खाने है ल साँच्ची हो नि वाट कस्तो धाप्छु त म तान न ताना होइन अरे झ्याममा हारेन भने यस्तो कुरा हानिदिन्छ नि तान्दामा के जान्छ त टानी होइन अन्त हान्ने हो त्यही भएर हेर क्या यस्तो व्यवहार ल्याङ्ग्रीहरूको सपोर्ट गरेर हेरिरहेको म पनि तितो तितो जा मिठो मिठो आइज तितो तितो जा मिठो मिठो आइज आउँछ आउँछ नत तितो भयो नि चिराची सिधा सिधा बना है बहिनी सिधा बनाइहाल्छु नि अब तपाईँले बाङ्गो बनाउनु भयो त म त त्यही भएर तिमीलाई दिएको मैले दाइ अनि हामी एउटा यति चिराको 5 रुपियाँ लिनुपर्छ है लाठी 5 रुपियाँ होइन एउटाको 10 रुपियाँ त लिनु परिहाल्यो नि 5 रुपियाँ थोरै हुन्छ हामीलाई फेरि घाटो हुन्छ है 10 रुपियाँ एउटाको 10 रुपियाँ भन्नु लास्टमा बिजनेसमा घाटो भएर दाजु बहिनी बिजनेसमा पनि नटिकेर फेरि रुँदै हिँड्नु पर्ने दिन त्यही होइन हुँदैन 10 रुपियाँमा हो क्या 10 रुपियाँको एउटा भन्ने है दाइ त्यही भन्नु अनि दाइ हजुर अनि हामी त यस्ता शीतल ठाउँमा बस्यौँ है मान्छेहरू त घाममा हप हप गर्मी भएर ओहो के खाउँ शीतल कुरो खाऊँ भन्ने भएर काँक्रो खान्थ्यो होला नि बरु घाममा बसेर बितेका भएदेखि अब हामी यस्तो रुखमुनि शीतलमा बस्यौँ अब शीतललाई आएर शीतल कुरो खाला नि त है दाजु तिमी पनि लाठी नै छौ के झन् यस्तो शीतल ठाउँमा चाहिँ घाममा हप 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 भएर काजुम भएर यहीँ शीतलमा बस्न आउँछ अनि यहीँ यो काँक्रा र खुर्सानी देखेपछि एउटा अनि खाउँ भन्ने हुन्छ अनि खाइहाल्नुहुन्छ नि यहाँ अब यहीँ बेच्नुपर्छ यहीँ बसेर यहीँ शीतलमा अब कस्तो छ होला यो काँक्रो चाहने त है हामीले चाहने र बेच्नु होला हौ कहाँ लाग्छ घाटा लाग्यो नि है 5 रुपियाँ अब खाना मन त लागिरहेछ अब पछि यसो बाँकी बस्यो भने त हामीलाई ए आयो काँक्रो ल है आउनुस् है खानुस् अनि जानुस् बोल्नु पर्छ क्या दाइ बोलेपछि यहाँ काँक्रो रहेछ भन्ने हुन्छ क्या मान्छेलाई नबुझ्नु तिमीहरूमा यहीँ बसेर बेच्ने अनि दाजु बहिनी छुट्टिने र है
के गर्ने त है फेरि यस्तो होला अब दाजुको एउटा बहिनीको एउटा नखाइदिएला न बुढी यसो गर्न दाइ हजुर अलिकति उता गएर बेच्नु हो त्यही भने मैले नि त्यही सुझे हो हो यसो गर्नु दाइ बाटोमै बेच्नु अलि उता होइन अनि तपाईँकोमा किन्छन् नि अनि त्यसपछि अलि उता भित्र पनि मेरो बहिनीको पनि काँक्रोको पसल छ जानु खाइदिनु भनेर पठाउनु न ल त ल ल ल ल म कुन चाहिँ दाइ यो लानु न ल यो लानु है यो यो लैजाउँ है ल ल एकदम राम्रोसित बेच्नु है दाइ हुन्छ तिमी यहीँ बस्ने हुन्छ म कता जाउँ त यता जाउँ कि यता जाउँ तपाईँ यतैतिर बेच्नु ल ल है दाइ ल ल खतरा है दाइ दाजु बहिनी खतरा ल ए आयो काँक्रो खानु शीतल है 10 रुपियाँको एकतिर 10 रुपियाँको एकतिर नुन खोर्सानी पनि छ टक्क आहा कोही आउँदैन नि त भाइ आउनुहोस् काँक्रो खानुहोस् जानुहोस् गर्मी ह चट्ट नुनिलो पिरो नुन खोर्सानी हालेर काँक्रो दिन्छु आउनुहोस् 10 रुपियाँतिर आउनुहोस् दाजुले बाटोमा सबैलाई उतै भुल्याउनु भयो कि क्या हो भाइ मेरा त कोही पनि किन्न आउँदैन त दाइकोमा किन्ने पनि के भएर दाजु बहिनीको भनेको एउटै त हो नि आउनुहोस् काँक्रो खानुहोस् 10 रुपियाँतिर आउनुहोस् अब दिदी आउनु न है काँक्रो खानु आउनु न दिदी आउनु यहाँ बस्ने शीतल ह कति मिठो सरले बोलायो नानी काँक्रो त लोकल हो कि विकासे काँक्रो हो खै है यो विकासे हो कि लोकल हो त मलाई पनि थाहा छैन मेरो बारीको होइन खानु न हुन्छ ठिकै छ नुन खोर्सानी चोपेर ल्याऊ एउटा खान्छु हुन्छ धन्यवाद ल कति पैसा हो एउटाको 10 रुपियाँ कति यति हुन्छ है नुन खोर्सानी पिरो होला फेरि तपाईँलाई खानु हजुर एकदम मिठो छ काँक्रो त एकदम लोकलै हो यो काँक्रो मिठो छ पैसा लिऊ 10 रुपियाँ भने के अरे होइन हजुर च्यातेको अझ भाइ यो त चल्ला त है चल्छ यति त कमाइसक्यो 10 रुपियाँ जे 2 रुपियाँको 20 रुपियाँ हुन्छ भन्नु त्यो दाइले ला उडी पनि ल्याउनुहोस् यो 10 रुपियाँ है तपाईँलाई है तपाईँले 20 रुपियाँ दिनुभएको होइन त अब 10 रुपियाँ मैले तपाईँलाई दिएपछि 10 रुपियाँ तपाईँको मलाई भयो है ल ल्याउनुहोस् धन्यवाद अझै खानुहुन्छ भयो तपाईँका छोराहरू छन् भने त लग्दिनु ए हस् भयो नि म खाइसक्छु अनि लैजान्छ कतिजना हुनुहुन्छ 3 जना हुनुहुन्छ ए ल एउटा काँक्रो त एकै दिन सकिएको नि एकैछिन 3टा म लान्छु है हस् भनेपछि 3टा 10वटा दिनुपर्ने हो फेरि पैसा तपाईँले मलाई ल हस् भयो नि म दिन्छु है हस् खानु आउनुहोस् अरू पनि काँक्रो खाने भए आउनुहोस् काँक्रो लोकलै हो भन्नुभयो दिदीले लोकलै काँक्रो खानु है लोकल काँक्रो खानु है गाडीमा पनि कोही छैनन् भने आज काँक्रै नबिक्ने बहिनी काँक्रो खाने काँक्रो यस्तो छोरीले बेचेको काँक्रो पनि खान्छ लु लानु दिदी तपाईँका छोरीहरूलाई हस् लान्छु तिम्रो मिठो बोलीले गर्दा मलाई ल्याउँ जस्तो लाग्यो अनि यो लिएर जान्छु झोला नभए पनि ल्याउ म त्यसै लिएर जान्छु छैन झोला त एउटा यहाँ पैसा चाहिँ म दिएर जान्छु यो पैसा लिऊ 50 रुपियाँ छ यो 20 रुपियाँ फिर्ता देऊ है हस् ल्याउनुहोस् ल देऊ अब म जान्छु यसै गरी राम्रोसित मिठो बोली रहेछ तिम्रो मिठो बोलेर व्यापार गर्नु मेरो छोरी जस्तै लाग्यो तिमीलाई अब म जान्छु ल है कहिले काहीँ काँक्रो खानु मन लाग्यो भने आउँदै गर्नु है दिदी कस्तो मिठो बोल्दैछ भनेर कति 3टा 4वटा चिरा काँक्रो किनेर लानुभयो यति त पैसा आइहाल्यो आहा अब यस्तै मिठो बोलेर सबैलाई बोलाउँदै काँक्रो खुवाउँदै पठाउने हो 1,50,000 रुपियाँ त कमाउनु हो अनि आउनुहोस् काँक्रो खानुहोस् आउनुहोस् गाडीका मान्छे खाजा खाएर चाहिँ आउँछन् कि भनेको काँक्रो आज यत्तिकै हुने भयो मेरो काँक्रो खानुहुन्छ हजुर ए पिरो हाल्नु है खानु त हुन्थ्यो यस्तो छोरी मान्छे के खानु
खानु न काँक्रो सफा छ हजुरको हातकोसँग खानु भयो यसो गर्नु न त हजुर यहाँ त्यो पिपलको रुख मुनि हजुर मेरो बहिनी त्यो रातो सर्ट लाएर काँक्रो बेचिराखिदिनु कता यता गइदिनु न है अब ठिक छ मेरो नबित्यो नि बहिनीको खाइदियो भने भइगयो गाडीका मान्छे कति बेला आउँछ आउनुहोस् काँक्रा खानुहोस् काँक्रा 10 रुपैयाँतिर 10 रुपैयाँतिर 10 रुपैयाँतिर आउनुहोस् काँक्रा खानुहोस् लोकल काँक्रो आइहाल्नु हो नि चिरा काँक्रो दिनु न दुईटा हस् पखालिहाल्छु नि हामीले पानी पनि किन्छौँ ल्याउनुहोस् तपाईँहरूलाई किराना खाने ल्याउनुहोस् कति रुपियाँ हो दिदी एउटाको 10 रुपैयाँ दुईटाको 20 रुपैयाँ धन्यवाद है भयो आउँदै गर्नु है काँक्रा खान मन लाग्यो भने अब यति छ सक्दिन्छ त आउनुहोस् काँक्रा खानुहोस् 10 रुपैयाँतिर 10 रुपैयाँतिर 10 रुपैयाँतिर नुन खोर्सानी पनि छ ट्रक्क पिरो आउनुहोस् खानुहोस् जानुहोस् आउनुहोस् 10 रुपैयाँतिर 10 रुपैयाँतिर 10 रुपैयाँतिर आफूलाई नि भोक र सुकिसक्यो खाइदिउँ कि त्यहाँ एउटा नखाउँ बेच्नुपर्छ पैसा आउँछ आउनुहोस् काँक्रा खानुहोस् 10 रुपैयाँतिर 10 रुपैयाँतिर 10 रुपैयाँतिर आउनुहोस् जसले पनि फोहोरी मात्रै भन्छ नि मैले काँक्रो बेचेर खान्छु जस्तो छैन 10 रुपैयाँतिर 10 रुपैयाँतिर कराई बेचिरहेको छ नि बरु बहिनीले गर्छ नि मेरो नबिक लाग्छ त खाऊ कस्तो लोभी रहेछ दाइ त ठुलो चाहिँ त्यता परेछ नि त ओ सुकुमाई छो यति एउटा केरा कतिवटा दिने त एउटा भए पनि दिएछ कति दिनुभयो भात नखाएको सुकुलाएर गमन खाऊ भन्ने छ त्यो एउटा पनि खोज्छु नि थाहा हुन्छ त्योहरू कस्तो भोका जस्तो बुक्रै खायो ल खाऊ ल अब यो पनि आधी खाऊ है ल खाऊ ल अस्ति नै तिमीहरूले मलाई अब हामी जाने बाटो तारा छ खानेकुराहरू अलि धेरै बोक्नु भनेको भए म धेरै बोक्थेँ नि यति हो मेरो माले राखिदिएको ल यो केरा पनि ल सक्यो ल अब ओ सुकुमाया छो कस्तो माया गरेको है तिमीले यस्तै माया अस्तिदेखि गर्नु पर्दैन अनि कस्तो मिठो कुरा हो कोरा पनि भन्न केरा पनि भन्न कोरा हुन्छ खाएको बेलामा ल कम खाऊ है अनि त्यसपछि सुरु जाने अनि मुकुललाई भेट्ने है ल खाऊ बानी बियो ठिक छैन के गर्ने यत्रो भोकाको देख्छ त कस्तो माया ल्यायो भने ल सुकु छो त्यो पनि देऊ न मलाई खाने जुठो खायो भने माया बढ्छ अरे नि त हाम्रो माया प्रगाड भयो भने सोच त एकचोटि हामी सँगै जिन्दगीभर
लाइफ कस्तो हुन्छ होला हाम्रो सोच त एकचोटि। एक डेढ हालिदिन्छ नि अचोटि जन्यस्कार हुन्छ। धेरै चान्स मार नखुजै भनिरहेको छ मैले झन् भोकायो भनेर छु अलिकति डया देखाएको त फुरुक्क हुने रहेछ अचोटि। माया गरे कुरोलाई माया गरे त भनिहाल्छु नि म। अनि अलिकति देऊ नि त। बोक्रो अचोटि ल्याइरब जे होस् सुकुले माया गरिन्। माया गर्यो मलाई यस्तरी माया गरिरह है सधैँ। यो अचोटिलाई टोले हाल्दिन्छु अनि त्यहाँ हाल्छु। कसले माया गर्दै मैले यसलाई माया गरेछु त थाहा छैन तिमीलाई थाहा हुनै पर्दैन नि। मलाई थाहा भएपछि भइहाल्यो नि। अनि उसको माया मैले बुझेको छु मेरो माया जाउँ। आउनुहोस् बोल्दा बोल्दा घाँटी सुकिसक्यो। यो काठमाडौँको त पानी पनि कस्तो नआउँथ्यो भाइ। हाम्रो गाउँको कस्तो मिठो हुन्थ्यो। यति त कमाइयो गर्नु पर्यो। अब अहिले एक्लै के गर्नु भाइ। बेलुका दाजु बहिनीसँगै बसेर गर्नु पर्ला। आउनुहोस् काँक्रो खानुहोस् 10 बजी। दाइ बस्नु काँक्रो खाने हो दाइ। अब दाइ त खुखु गएर सुसाल्नु पर्छ दाइ। दाइ बोल्नुहुन्न? बोल्न त किन नबोल्नु, सुसेलीबाट सुरु गरेको नि। ए दाइ त खत्रै पो हुनुहुँदैछ। सुसेलेर बोल्न सुरु गर्नुहुँदैछ। काँक्रो खानु नि हो र? खाइदिउँला नि। यति राम्री मान्छेले बेचेका काँक्रो किन नखानु। कति रुपियाँ चिरा हो? कति रुपियाँ हुनु? 10 रुपियाँ चिरा हो दाइ। 10 रुपियाँ चिरा। जब यो 10 रुपियाँ चिरो काँक्रो बेचेर यो घाँटी सुकाइकन कराएर तिमीले कति पैसा कमाउँछौ नानी? कति हुनु नि यति त कमाइसके। अब झन् दिनभरि बेलुका साँझसम्म बेच्दा त कति कमाउँछु नि दाइ। जब त्यो 10-20 रुपियाँ कमाइरहेछौ यति पैसाले के गर्छौ है? यस्तो कमाइले बरु एउटा राम्रो काम गर। टन्न पैसा कमाउने काम। राम्रो काम पैसा कमाउने काम भनेको कस्तो काम दाइ? कस्तो कुरा नबुझे कि लाटी। पैसा कमाउने काम क्या, पैसा कमाउने काम। अब अनि यो के हो त है? यो पैसा नभएर यो रुखा पात टिपेर जुम्मा गरेर राखेको जस्तो लाग्यो कि क्या हो भाइ तपाईँलाई? अचम्मको कुरा गर्नुहुन्छ यो दाइ। पैसा कमाउने काम भन्नुहुन्छ। यो काम ठिक छैन बुझ्नी। पैसा कमाउने काममा म लगाइदिन्छु भनेर लिएर गएर फेरि तपाईँले पनि मलाई जे पाए त्यही काममा लाएर निकाल्ने षड्यन्त्र रच्नु हो कि क्या हो दाइ? हेर्नु दाइ सोझी देखेर यो केटीलाई फुस्लुङ पाचु भनेर आउनु भएको होला। मलाई त यही काम ठिक छ। यो काममा कसैले गाली पनि नगर्ने, सबै आउने काँक्रा खाने पैसा दिने जाने। मेलाई त यही काम राम्रो छ। तपाईँ पनि काँक्रा खानु भएदेखि खानु हेर्नुहोस् दाइ। नखानु भएदेखि चुप लाएर जानुहोस् हेर्नुहोस् दाइ। गफ दिएर चाहिँ नबस्नुहोस् ल। गफ लगाएको होइन कि तिमीले झन् धेरै पैसा कमाउँछौ भनेर तिम्रै भलाइको लागि भनेको। तिमी कुरै बुझ्दिन रहेछौ। हो त म कुरा बुझ्दिन क्या दाइ। म लाटीसँग कुरो नर्नु। काँक्रा खाने भइदेखि खानु नत्र आफ्नो बाटो कुरु जानु। बेकार गन्थन गरेर अर्काको काँक्रो बेच्ने स्याम पनि खाइदिनु हो यो दाइले। जानु है दाइ जानु। अहिले बिथामा मेरो दाइले देख्नुभयो भनेदेखि कुरु काँक्रो बेच्न छोडेर को केटासित गफ लाएर बस्यो कि बुझ्ने भनेर मलाई गाली गर्न बेलाउनु ल। पहिला यहाँ व्यापार गर्न आउने केटीहरू त सोझै थिए। मैले जे भने ती कुराहरू मान्थे। मैले भनेका कुरा बुझ्थे। यो केटी कस्तो खालको रहेछ? यसले अलि अटेर गरिरहेछ। तर केही छैन, यसलाई पनि म लाइनमा त ल्याइहाल्छु नि। आउनुहोस्। ए दाइ कान सुन्नुहुन्न तपाईँ? कुरु जानु भनेको सुन्नुहुन्न? होइन यो दाइलाई चाहिँ भनेको लाग्दैन कि क्या हो है? कतिचोटि भनिसकेँ जानु त दाइ। राम्रो मूल्य भन्दैछ जानु। म त काँक्रोका चिरै हानेर यहाँ ढालिदिन्छु नि फेरि। काँक्रो खाने गरी म पछि आउँछु है। नआए पनि हुन्छ। यस्ता गफाडी मुन्छेहरू गफलाई बेकार अर्काको काँक्रो पनि बिकेन। यतिखेरसम्म यो दाइ नआउनु भइदेखि मैले यति सबै काँक्रो बेचिसक्थेँ होला। दाइले कति बेच्नुभयो दाजु? बरु दाइले कति बेचिसक्नुभयो होला। आउनुहोस् यति दाचिरा काँक्रो छ
ल हेर जतिको तति अनि काक्रो किन नबेच्नु अब है झन् दाजु पनि छुट्टा छुट्टै बेचेर बराबर पैसा कमाऊँ भनेको त कहाँ नबेच्नु अब बोलाएकै हो भनेकै हो मेरो यो हालत देखेरै कसैले किनेन नि यही हेर्दै यस्तो थोरी छु किनौँ पनि कसैले किनेन कोही कोहीलाई त बहिनी चाहिँ सफा छिन् त्यहाँ पत्तिर गएर किन्नु भनेको थिएँ आयो कि आएनन् हेरेर हिँड्ने मात्रै भयो कसैले किनेन यो पेसा मलाई नफाप्ला जस्तो छ बहिनी म पुरानै पेसामा लाग्छु बरु यो काँक्रो चाहिँ तिमी नै बेच बरु तिमीले बेचेछौ है यति जम्मा 4वटा त रहेछ मैले त बेचेँ नि है दाइ तपाईँको एउटा पनि बिक्री भन्नु छ झन् म त दाइले त मैले भन्दा धेरै बिक्री गर्नुभयो अन्त मुनमुने कति खुसी भयो थिएँ अब के हाने है दाइ खोइ के गर्ने बहिनी अब यो काँक्रो म नबेचौँ होला अब जसले पनि हेर्दै छोड्दै गरे यस्तो फोहोरी केटाले दिएको के खानु भनेर भने अब खाउन् पनि कसरी यस्तो हालत छ अब आफ्नो त कामै फोहोर उठाउने पहिलादेखि अब अलिअलि कबाडीमा लगेर सामान बेचेको पैसाले पनि तिनै 2टा भाइ बस्दाखेरि तिनीहरूलाई यसो मिठो मसिनो खुवाउँदै सकिहाल्यो पैसा अब अहिले आफूसँग पैसा पनि छैन राम्रो लुगा किनौँ भने त्यही भएर म त्यही फोहोर उठाउने नै काम गरौँ होला बहिनी अब म फोहोर उठाउने मान्छेले यस्तो काम गरेपछि जसले नि फोहोर नै देख्छन् बरु फोहोर उठाउँदै केही मतलब पनि नहुने म त त्यही काम गरौँ कि क्या बहिनी फेरि यस्तो कुरो किन गर्नुभएको र दाइ तपाईँले अझ त मलाई पनि यसो काम गर्ने व्यापारहरू गर्ने हिम्मत जुट्यो अनि तपाईँले फेरि उतै फोहोरको काम गर्नु गएपछि म एक्लै हुन्न म त दाइ पनि त्यहीँ त हुनुहुन्छ नि भनेर हिम्मत गरेर काँक्रो आयो काँक्रो भन्दै कराई कस्तो खुसी भएर बेचेको काँक्रो तपाईँ आफै फोहोरी हुनुहुन्न त क्या अरे त्यो फोहोर टिप्दाखेरि फोहोरहरू लागेर तपाईँको लुगा फोहोर भएको हो अनि तपाईँसित पैसा नभएर तपाईँले लुगा किन्न नसक्नु भएको त हो नि तपाईँ हात खुट्टा मुख धोएर सफा भएर सफा लुगा लगायो भनेदेखि तपाईँ सुख गरी देखिहाल्नुहुन्छ नि दाइ त्यही भएर अब त हामीसित पैसा भयो नि त हिजै मैले मुख चाहिँ धुनु भनेको थिएँ नि यति पानीमा फेरि काँक्रोहरू पखाल्न पुग्दैन होस् भनेर मुख पनि धुनु भएन अनि त्यही भएर मान्छेहरूले फोहोरी देखेका तपाईँलाई अब यसो गरौँ दाइ अब यहाँ हेर्नु न तपाईँले नबेचे पनि तपाईँको काँक्रो नबेच्यो भने मेरो त बिको नि त यति कमाइसके अब यो पैसा हेर्नु है अनि त्यसपछि अब यति काँक्रो पनि बाँकी नै हो अनि त्यसपछि यो बेचौँला अनि तपाईँ पानीहरू पनि किनौँला यहाँ त पानी नि किन्नु पर्दैछ गरे पानी किनौँला अनि त्यसपछि अनि तपाईँको लागि एउटा नयाँ लुगा किनौँला अनि तपाईँ सफा लुगा लाएर मुख धोएर काँक्रो बेच्नु अनि त्यसपछि त जसले पनि किनिहाल्छ नि अनि बेच्दा चाहिँ कराउँदै बेच्नु पर्दोरहेछ त अनि बाटो हिँड्ने मान्छेहरूले पनि थाहा पाउँदैछन् अनि त्यसपछि किन्न आउँदैछन् त अनि त्यस्तोहरूलाई यो पैसा दाइ नै राख्नु ल्याउनु कहाँ बहिनी तिमी राख तिमीले हेर कति दुःख गरेर कमाएको पैसा उहाँ म बसेको ठाउँसम्म सुन्निने गरी कराइदियो तिमीले त मजाले कमाइछौ ल कहाँ तिमीले यत्रो दुःख गरेको पैसा तिमी राख यो पैसा मैले राखे पनि तर दाइको लागि एउटा लुगा चाहिँ म किनिदिन्छु है अहिले पर्दैन बहिनी अब अहिले ठिकै छ यो मेरो हालत यस्तो भएर कि ननुहाएर हो होइन बरु भोलि चाहिँ म यसो मुख पनि धोएर अलि सफा हुनु पर्यो यही पनि अलि धोएर लायो भने त हुन्छ नि अहिलेलाई अब नयाँ किन्नु भन्दा यसो कमाउनतिरै लाग्नु बहिनी है त्यसै गरौँ न म यो नधोएर हो कि बहिनी यो धोएर आउनु पर्थ्यो आज के गर्नु पानी चाहिँ हुनु पर्यो नि त पानी नै छैन क्या अब किन होला त्यो पनि के गर्ने यहाँ सबै किन्नुपर्छ ल बहिनी अब यति बेला पनि भयो है अब जाउँ यहाँबाट है अनि भोलि हामीलाई अब दिउँसो पो घामले वहाँ हपक भएर खाए त अब यति बेला कसले खान्छ काँक्रो अब बिक्दैन काँक्रो अब अब बेलुका दाजु बहिनीको अब छाक यसैले टर्छ बहिनी अब के गर्नु अब खेर फाल्नु नि कसरी त्यत्रो पैसा हाले भोलि बेच्यो भनेदेखि यो के हुन्छ दाइ यो त बिग्रिन्छ होला बहिनी अहिले यस्तो भइसक्यो ल लिन लु जाउँ यो यही प्लास्टिकमा है यो के भने एउटा पनि बिकेन अनि मेरो यो हालत देखेर कसैले नि किनेन
ला यत्रो नाच्नु दाइ ठिक छ हाम्रो छाकेसैले टर्छ बेलुका अब यो पनि चिङलाई चाहिँ बोरामा राख्नु मेरो लुगाको पोको भएको बोरामा ए है पैसाले यति थालहरू पनि किन्यो यो बोरा ल्याऊ आइया, तिम्रो लुगा यसमै छ है त्यो पोको तिम्रो यसमै छ है यसमा छ दाइ पानी पनि अब हामी उही तपाईँको बस्ने छाप्रोमा जाने हो ए साँच्ची बहिनी अब यसो गरौँ एउटा काम गरौँ है हामी के भन्दै आइया त्यो छाप्रोमा हामी नजाउँ कहाँ जाने त है अब त्यो छाप्रो जानलाई नि हामीलाई धेरै बेर लाग्छ हेर धेरै टाढा आइयो अब फेरि त्यहाँको त्यही छाप्रोकै उताको घरको त्यो साउले पनि मलाई त्यस्तो ठाउँमा बस्दाखेरि पनि हेर न मलाई खाली गर्दै भन्दै थियो अब फेरि तिमी केटी मान्छे त्यहाँ बस्दाखेरि अलि अप्ठ्यारो हुन्छ है अब म एक्लै हुँदाखेरि त केही मतलब हुँदैन थियो तिमीलाई अलिक गाह्रो पर्न सक्छ अब यसो गरौँ बहिनी अब दुःख सुख यसो कतै सानोतिनो अलिक सस्तो खालको कोठा खोजेर कोठामै बसौँ बहिनी तिमीलाई नि सजिलो हुन्छ बरु अब यो कोठा भाडाको पैसा चाहिँ बरु अब यस्तै गरी अलि जोगाएर है अहिले नयाँ लुगा किन्नु पर्दैन होला अलिक जोगाएर म पनि बरु यसो भारी सारी भयो नि बोक्छु है त्यसरी कमाएर भए पनि यसो मिलाउँला बहिनी कोठा खोजौँ बरु हुन्छ त्यहाँ जान नि धेरै बेर लाग्छ त्यो छाप्रोमा कहिले पुग्नु अब अनि कोठा खोजेपछि पैसा कति लाग्छ होला है होइन त्यो अब अलिक सस्तो खालको खोज्नुपर्छ अब महँगो त महँगो हुन्छ बहिनी यतातिर अब अलिक सस्तो खालको खोजेर बस्यो भने अब मलाई त केही हुँदैन थियो त्यही छाप्रोमा गयो भने तिमीलाई अलिक गाह्रो हुन्छ बहिनी है त्यसै गरौँ न बरु पैसा कतै अरू काम गरेर भए पनि यसो कमाएर मिलाउँला है कोठा खोज्ने है कोठा खोज्ने किन अप्ठ्यारो मानेको अनि कोठा खोज्दाखेरि झन् पैसा लाग्ला मेरो कारणले फेरि कोठा खोज्नु पर्ने भयो होइन त्यस्तो नआत्यौ न मिलाइन्छ अब एक्लै भए पो दाजु बहिनी छौँ दाइ होइन म बोकिहाल्छु नि मकै पर्न आँटिसक्यो है यतिखेर कोठा खोजेर पाउला त है के गर्नु बहिनी अब यति बेला भइगयो यो घरमा सोधौँ न सोधौँ न घरमा को हुनुहुन्छ घरको हुनुहुन्छ है आउनुभयो नमस्ते हजुर नमस्ते को तिमीहरू किन आएका हामीलाई कोठा चाहिएको थियो भाडामा छ होला हजुर हेर्दैखेरि यस्तै फोहोरले कोठा कसरी दिन्छ जाऊ तपाईँले कोठा दिनुभयो भनेदेखि हामी नुहाई धुवाई गरेर सफा भइहाल्छौँ नि म त अलिअलि सफै छु मेरो दाइ चाहिँ फोहोर उठाउने काम गर्नुहुन्थ्यो क्या पहिला अनि त्यही भएर त्यो फोहोर लाएर फोहोरी हुनुभएको मेरो दाइ मुनको सफा हुनुहुन्छ त्यसरी मेरो दाइलाई फोहोरी नभन्नु न है दिने भएदेखि दिनु नभए फोहोरी चाहिँ नभन्नु बाध्यताले काम गर्दा फोहोरी भएको त हो नि मेरो दाइ हामी पैसा दिइहाल्थ्यौँ पैसा पनि हामी काँक्रो बेच्छौँ कमाएर दिन्छौँ छ भनेदेखि दिन्न है एउटा म केटी मान्छे मलाई बाहिर बस्दा केटाहरूले गिज्याउलान् कि जिस्काउलान् कि भनेर मेरो दाइले मलाई कोठा राख्नलाई अलि के अरे कोठाभन्दा बाहिर राख्नलाई अलि अप्ठ्यारो मान्नुभयो अनि खोजेका दिन्न दिदी छ भनेदेखि हेर्दै गाउँबाट भागेर आएको केटाकेटी जस्तो छन् त्यही पनि दाजु बहिनीले जाऊ यहाँबाट जाऊ भनेको सुनेनस् खुर्का गेट लगाएर जाऊ ए गेट लगाएर जा भने सुनेनस् ल्याबो लाया गेट को जो फोहोर जो लाया बाला का लाया कि दाइ हजुर अब मेरो लागि कोठा खोज्नु पर्दैन दाइ मेरो कारणले गर्दा तपाईँ कोठा खोज्न हिँड्नुभएको यो सहरका मान्छेहरूको मन त कस्तो स्वार्थी हुँदो रहेछ भाइ हामी त्यो अहिलेको दिदीले हामीलाई कोठामा बस्नु दिनुभएको भएदेखि कि हामी उहाँसँग गएर सुत्थ्यौँ र हाम्रो फोहोर त उहाँलाई टाँसिँदैन त्यो त उहाँसँगै सुत्न जाने जस्तो गर्नुभयो
हामी हाम्रै कोठामा बसिहाल्थ्यौँ नि। कस्तरी भन्नुभयो। छोड्दिनँ दाइ। हामी आज हामीले काँक्रो बेचेकै ठाउँमा गएर बस्छौँ। आजको रात यतिहरू भइसक्यो। अहिले फेरि अन्त पनि कुरा खोज्दै हिँड्नु मनदेखि अहिले मुन्छहरूले गाली गर्न हामीलाई कुट्न नि बेला हुँदैन। गरिब दुखी देखेपछि सबैले हेप्ताएछन् के अरे। हुन्छ त ल, हुन्छ त्यहीँ जाने है। जाम हुन्छ आज ल, त्यहीँ बस्यो। आज अनि त्यहीँ भोलि बसौँ। खन्ने कोठा है दाइ। हुन्छ बहिनी, हुन्छ। ल अहिले तोरीले त्यस्तो भन्नु भनेर तपाईँ मनमा चिन्ता नगर्नु है। छैन। अनि केही किनेर खाने कि काँक्रो नि छ? दाइ के किनेर खानु है? केही बाहिर पसलतिर? नखाने पसलतिर खर्च हुन्छ। महँगो लिँदा आएछ नि यत्तिको पनि। त्यही काँक्रो खाऊँ। त्यही काँक्रो खाऊँ है। त्यसैले त्यही काँक्रो आज त्यसैले छाक्टार्ने हो। ल उहीँ जाउँ त है त्यसो भए। जाउँ दाइ। ल ल दिएन ल। खोर्सानी पनि लाउनु है दाइ। नुनले खानु पर्दैन त पेट अलिनो हुन्छ। ल बहिनी। यति नबिकेर खानु पायो भन्नु न। बहिनी हजुर यो चिसो काँक्रो खाएर चिसै भुइँमा बसेर चिसै भुइँमा सुतेर तिम्रो भोलि सन्चो नहुने हो कि? दाइ केही पनि हुँदैन। यस्तो त अब त यो उमेरमा म पचाइहाल्छु नि। तपाईँ चिन्तै नगर्नु न। तपाईँलाई पनि लाग्छ नि चिसो। तपाईँ कुन जिउ हो? के गर्नु बहिनी, तिमीले दाजु त पायौ। मेरो ठाउँमा बरु एउटा धनी दाजु पाएको भए तिमीले यति बेला मिठो खाना दिएर तातोमा राख्थ्यो होला। के गर्नु, म जस्तो गरिब दाजु पायो। न घर छ न मिठो खाना दिन्छु। दाइ पनि नचाहिँदो कुरा गर्नुहुन्छ भनेको। ल तपाईँ गरिब भए पनि मुनको धनी हुनुहुन्छ नि दाइ। तपाईँले मलाई भेटेको पहिलो दिनै पैसा दिनुभयो त है। अनि तपाईँ धनी होइन त? कस्ता मान्छेले म तपाईँलाई थाहा म अनि गाउँबाट आएको अनि त्यो मैले काम गर्ने घरबाट निकालेको बेलामा म कति ठाउँमा बास माग्दै हिँड्ने थिएँ। मलाई कसैले बास दिएन। अनि लास्ट टाइम म अनि त्यो रत्नपाराका पुलमाथि सुती थिएँ। अनि त्यहाँ मलाई केटाले आँखा लाएर कस्तो नराम्रो व्यवहार गरे। म त फुटेर हिँडेको। अनि त्यस्तो मान्छे हुँदा चाहिँ कति नराम्रो मान्छे छ र। त्यस्तो मान्छेहरूको भिडमा तपाईँ मेरो दाइ सबैभन्दा असल। म त दाइसित बस्नु पाएपछि जस्तै चिसा भयो भने बसिदिन्छु। फोहोर ठाउँमा खाना खोज्दै आएर त्यो माया लागेर नि। त्यही पनि पैसै थिएन मसँग त्यति बेला। तिनै भाइहरूलाई अघिल्लो दिनै पैसा सकिसकेको थिएँ मैले। के गर्नु, दुःख पाउने भयो बहिनी। चिसो तिमीलाई लाग्छ भोलि के गर्नु। चिसो काँक्रो अब यति खाने होला। खानु परिहाल्यो नि। भोलि बिग्रिहाल्छ। बिग्रिएपछि अनि हामीले बेच्यौँ भने किनेर खाने मान्छेको भुँडी दुख्छ। बरु हामी नै खाइदिउँ, हामी नै पचाइदिउँ होइन र। अब यहाँ पनि खुल्ला ठाउँ छ बहिनी। राति जडा केटाहरू आउनु सक्छन्। तर तिमी टेन्सन नलिऊ है। टेन्सन लिने होइन। मैले भने नि टेन्सन लिने होइन। म छु। मजाले सुत है। यो बोरा ओछ्याउने कि सिरानी हाल। अनि मजाले सुत। म यतै बस्छु। हुन्छ दाइ। तपाईँ भएपछि मलाई टेन्सनै छैन नि। र दाइ अब भोलि बिहानै झिसमिसेमा उठेर कुरा खान जानुपर्छ। अब यो काँक्रो गामकागुम खाएर दाजु पनि भयो टन्न खाइदिउँ। अनि त्यसपछि भुक्लुको सुतेर भोलि बिहान उठेर कोठा खोल्ने, काँक्रो किन्न जाने, फेरि आउने, काँक्रो बेच्ने गर्नुपर्छ है। हुन्छ। पहिला कोठै खोल्ने जाउँ है। उहीँ काँक्रो किनेर यहीँ आउनुपर्छ। लु खाउँ अब।
हट टन्ने पो भयो बहिनी चिसोले सन्चो नगर्ने होला बुढी त टुन्नै भयो दाइ ल लु दाइ अब टन्न भइहाल्यो भोक लुका सुतौँ भोलि चाँडै उठ्नु पर्छ फेरि गाह्रो भयो भने चाहिँ उठिएन भने फेरि व्यापार बिजनेस चौपट हुन्छ आयो ल तिमी यहाँ सुत म यतै टक्क बस्छु निराए जसरी अब तपाईँ चाहिँ नसुत्ने र म पनि सुत्छु अनि तिमी यहाँ सुत न यो थाल पनि राख्नु पर्यो नि त यो थाल प्लास्टिकहरू राखौँ लु यहाँ त्यसपछि लुगा निकाल्नु पर्यो लुगा अहिले सुत्दाखेरि ओढ्नलाई यो ओढ्छु म है अनि त्यसपछि पस्नु दाइ पनि मेरो सर्ट ओढ्नु है दाइ यो मेरो सर्ट ओढ्नु है चाँडो तातो छ यो सर्ट मलाई जौनाजीले दिनुभएको हो म त यो चाहिँ भुँडीमा राख्छु चिसो आउँदाखेरि अनि यो यति राखौँ यस्तो गर्ने यसको सिरानी हाल्ने अनि सुत्ने दाइ ल ल भोक लुगा सुत्नुपर्छ क्या हामी यस्तै आज गरम आकाशमा नि भग्ला सुत्ने ए सुतौँ ल अब साथी त बुसुकै बिर्सियो भाइ मैले त दाइ अनि आज व्यापार गरेको पैसा गर्नु परेन त्यही त यहाँ राखेको थिएँ झर्ला भनेर क्या फेरि अस्ति त्यो झर्ने चोर्दी त्यो केटाले त्यस्तै हुन्छ अनि मैले यहाँ राखेको थिएँ क्या लु गनौँ साथी मैले त बिर्सेको पो ल बेचा छौ नि ल एउटा दुईटा 100 रुपियाँ भयो है 100 अनि त्यसपछि 100 150 20 रुपियाँ 20 40 रुपियाँ अनि त्यसपछि 20 40 10 50 रुपियाँ 40 5 40 5 60 रुपियाँ भयो यति हो दाइ यति कमाइयो नि बहिनी यति भयो नि लगाएर त मिहिनेतको फल तिम्रो लगाएर यो मैले आफैले कमाएँ दाइ त्यही त लगाएर न हेर यति भयो नि कमाएँ अब अझै अलिकति काँक्रो बाँकी नै छ के अरे त्यही त अब भोलि त्यो अनि त्यसपछि फेरि अस्तिमा कामबाट निक्लिँदा सन्तोषले दिएको पैसा जुमाएर फेरि किनेर ल्याए फेरि बेच्नु अनि दिनकै 200-250 को मत गयो भने त 1,50,000 रुपियाँ त कमाइहालिन्छ नि हो के दाइ हो बहिनी हो ल सुत्नु मैले सुत्ने मजाले सुत्ने है बहिनी म यहाँ बस्छु यहीँ बस्छु तिमी यहीँ सुत हस् दाइ तपाईँ पनि निदाउनु है ए म निदाहाल्छु नि ल यहाँ सुत है सिरानी हालेर सुत यहीँ सुत सुत ल म यहीँ छु है बहिनी यहीँ छु म यहीँ छु ल ल बहिनीले सक्यो है चिसो नहुने गरी सुत है बहिनी दाइ पनि नभएको भएदेखि यो काठमाडौँ सहरमा मेरो के हालत हुन्थ्यो होला क्या यस्तो चिसो सुत्नु परेछ गाममा भएको भएदेखि आमासित सुतिरहेकी हुन्थ्यो होला म यतिखेर आमा पनि एक्लै तिमीलाई कति मेरो याद आउँदो मलाई पनि तिम्रो धेरै याद आउँछ आमा तिमीसित सुतेको धेरै याद आउँछ कस्तो टाँसेर सुत्दै कि हो यो केटी आमा मरि खुट्टा नभएको त निन्द्रै नलाग्ने होला ओइ नटाँसिन बा कति टाँसेको कस्तो गरिम भयो मलाई आमासित नटाँसी निन्द्रा लाग्दैन टाँसिन नि दिन्न हो अहिले त खुब आमासँग नटाँसी निन्द्रा लाग्दैन मान्छे भोलि पर्सि बिहा गरेर गएपछि पोइ कहाँ गएपछि आमालाई भुसुक्क बिर्सिने होला खालि बिहाएर जाने पोइ कहाँ जाने म त पुरानो हुन्छ म बेसी गर्दिनँ आमा छोरा म गाई पनि जान्न म त सधैँ आमासित टाँसेर सुत्ने हो
मनभरि छिन् मेरी बहिनी। हे ईश्वर, म कोही नभएको एक्लो मान्छेलाई एउटा बहिनी भए पनि दिस। तँलाई धन्यवाद छ। यी बहिनीबाट चाहिँ म कहिल्यै टाढा हुन नपरोस्। बहिनीलाई पाएपछि जीवनमा धेरै कुरा पाएको महसुस गरेको छु। के गर्नु, यही एउटा बहिनीलाई पनि राम्रोसँग राख्न सकेको छैन। भोलि पर्सि बरु अलि धेरै मेहनत गरेर भए पनि यी बहिनीलाई सुखमा राख्छु। बहिनीसँगै मिलेर काम गरेर बहिनीको सबै ऋण तिर्दिन्छु। बहिनी खुसी भइन् भने मलाई जीवनमा सबै कुरा पाए जस्तै हुन्छ। होइन म निदाउनु हुँदैन। के राति झडा केटाहरू आएर फेरि बहिनीलाई नराम्रो गरे भने म त बहिनीको पाले भएर बस्छु। बहिनीलाई हेरिराख्छु। कोही आयो भने एक गरेर ढालिदिन्छु। लाठी त मान्छे पनि महा लाठी रहेछस्। त सहर किन आकी भन् त पैसा कमाउन सहर आकी हैनस्? हो नि डन दिदी, पैसा त कमाउन आएकी हुँ नि, तर पैसा नै कमाउन सकेकी होइन। कसरी कमाउन सक्थिस् त तैँले पैसा? पहिला तँलाई जमुना दिदीले घरमा काममा लगाइदिन्। त्यो घरमा त माथि शोषण भयो। शोषण हुने बित्तिकै 2-4 शब्द उनीहरूलाई भनेर एकछिन झगडा गरेर त्यहाँबाट फुत्त निस्किस्। त्यसपछि तैँले अटोमोबाइल्समा काम गरिस्। त्यहाँबाट पनि तँलाई विभिन्न आरोप लगाएर निकालिदिए। आफूलाई यस्ता आरोपहरू किन लागे भन्ने विषयमा तैँले अलिकति सोचिस्? तैँले बसालेको चियामा चिनी कहाँबाट पर्यो? तैँले बसालेको चियामा नुन कहाँबाट पर्यो? विचार गरेकी छेस् तैँले? कम्तीमा पनि आफूलाई यति धेरै दोष लगाउनको लागि कसले षड्यन्त्र रचिरहेको छ भन्ने विषयमा अलिकति सोचेकी भए आज त त्यो कामबाट निस्किनु पर्ने थिएन होला। कति दिन हरेक ठाउँबाट काम गर्दै निस्किँदै गर्छेस् हँ? अनि कति दिन यो व्यापार गर्छेस्? तँलाई थाहा छ व्यापार गर्न काठमाडौँ सहरमा कति गाह्रो हुन्छ? तैँले बेचेको यो काँक्रो किन्न होइन, तैँले बेचेको यो काँक्रो हेर्न होइन, तेरो जवानी हेर्न आउने मान्छेहरूको ताती हुन्छ यहाँ। यो काठमाडौँको स्वार्थी सहरमा यो भिडभाडमा त जस्ती लाटीले व्यापार गरेर कहिले पैसा कमाउँछेस्? त जस्ती सोझी केटीले यो काठमाडौँ सहरमा के गर्न सक्दैनन्। त्यसैले तेरो लागि सन्तोष सरको अफिस नै ठिक छ। त्यहाँ गएर आफूलाई दोष लाउने मान्छेलाई कारबाही गराएर आफू त्यहाँ राम्रोसँग काम गरेर बस। नत्र त यो सहरका कुना कुनामा सुरक्षित हुन्नस् भुन्टी। अबे मलाई निकालिसकेको काम गर्ने ठाउँमा फेरि कसरी जानु है?
पहिला कसरी गएकी थिइस् त्यसै गरी जा। तँलाई त्यहाँकी अकाउन्टेन्ट केटीले कति हेप्थी। तँलाई त्यो केटीले पहिला पनि कामबाट निकालिसकेकी थिए। फेरि सन्तोष सरले तँलाई त्यही काममा राख्नुभयो। त्यही रिसले गर्दा त्यो केटीले तँलाई विभिन्न षड्यन्त्र रचेर त्यहाँबाट निकालेकी हो। गएर त्यो केटीसँग हिम्मतका साथ बदला लि अनि त्यहाँ काम गरेर बस। बुझेस्? बुझ्न त बुझिआए डन दिदी, तर अकिन्टिन दिदीसित मैले कसरी बदला लिनु? फेरि सन्तोष सरले पनि मलाई के भनेर निकाल्नु भएछ कामबाट। त्यसरी निक्लेको ठाउँमा म फेरि गएर कसरी काम गर्नु? हिम्मतले काम गर गुन्टी, हिम्मतले। यस्तै लाठी भएर बसिस् भनेदेखि तैँले त्यो जाब 1.5 लाख रुपियाँ तिर्नलाई पनि यो काठमाडौँ सहरमा वर्षौँ भौतारिनु पर्ने हुन्छ। अब त त्यस्तो वर्षौँ बसे त लाग्दैन होला डन दिदी। म काँक्रो व्यापारी भइसकेँ। अब त कमाइहाल्छु नि है काँक्रो बेचेर। जाबो 10 रुपियाँ चिरो काँक्रो बेचेर कहिले पुर्याउँछस् 1.5 लाख रुपियाँ? 10 रुपियाँमा नबुल्ली बुन्टी, खुरुक्क त्यहाँ गएर काम गर। त्यहाँ गएर तैँले काम गर्नुभन्दा पनि त्यो केटीसँग तैँले बदला लिनु महत्त्वपूर्ण कुरा हो। तैँले यसै गरी त्यो केटीलाई छोडिदिएस् भनेदेखि त्यो केटीले त्यहाँ काम गर्न आउने हरेक गाउँका सोझी केटीहरूलाई तँलाई जस्तै गरी षड्यन्त्र गरेर निकाल्छ। त्यसैले सबैभन्दा पहिला त्यहाँ गएर त्यो केटीसँग बदला लि। त्यसपछि तँलाई जे गर्न मन लाग्छ गर, तर असल गर। बुझिस्? असल त अब आफूले जानेसम्म त असलै गर्न खोजेकी थिएँ के अरे। तर के हार्नु, आफूले जति असल गर्न खोजे पनि मलाई नराम्रो बनाइदिए। हुन त तपाईँले भनेको कुरो त ठिकै हो। त्यो अकिन्टिन दिदीले मलाई कस्तो रिसाउनुहुन्थ्यो। अब डन दिदी जे भन्यो होस्, अब निकालिदिई गएँ त्यहाँबाट कामबाट। अब यताउता दुःख छु, काँक्रो बेच्छु अनि 1,50,000 कमाएपछि काम जान्छु। अब सन्तोष सरकोमा चाहिँ नजा मलाई डन दिदी। धेरै यहाँ ल्याङ नगर बुन्टी। खुरुक्क सन्तोष सरको अफिसमा गएर त्यो अकाउन्टेन्ट केटीको पर्दाफास गरेर त्यहाँ काम गरेर बस् त। डन दिदी, तपाईँ जा बदला लि त भन्नुहुन्छ, तर म जस्तो सानो मान्छेले त्यस्ता धनी ठुला बडा मान्छेहरूसित गएर बदला लिन अनि त्यसपछि मेरो गल्ती होइन म ठिक छु भनेर साबित गर्न सक्छु होला त है? सक्छेस। खुरुक्क जा, त्योसँग बदला लि बुन्टी, जा जा जा।